नमः शिवाय। प्रणाम, हार्दिक स्वागतम। सहज भक्ति योग यूट्यूब चैनल को प्रस्तुति विशेष सत्संग चर्चामा सम्पूर्ण तत्व जिज्ञासु मुमुक्षु भक्त साधक महानुभावहरूलाई भक्तियोगी हरिहर हार्दिक नमन गर्दछु, स्वागत गर्दछु। बेलुका पखको सत्संगमा विशेष आत्मज्ञानको चर्चा गर्ने हेतुले, आत्मसाक्षात्कारको हेतुले गहन जिज्ञासु महानुभावहरूको लागि सत्संग गरेर श्रवण मनन निधिध्यासनपूर्वक यो जीव शिवमय बन्नको लागि, मुक्ति प्राप्त गर्नको लागि हामी यो सत्संगमा जोडिएका छौँ। हामी अष्टावक्र गीताबाट चर्चा गर्दैछौँ। यो दोस्रो भाग हो। हिजोको प्रसङ्गमा हामीले चर्चा गऱ्यौँ अष्टावक्र गीताको पृष्ठभूमि। त्यसलाई म फेरि सारांशमा दोहोऱ्याउन चाहन्छु। अष्टावक्र गीता छान्दोग्य उपनिषद कालीन समयको समकालीन ग्रन्थ हो। छान्दोग्य उपनिषदमा वर्णन भएअनुसार महर्षि उद्दालकले आफ्ना छोरीका छोरा श्वेतकेतुलाई जुन तत्त्वमसी महावाक्य सुनाउनुहुन्छ, म को हुँ भन्दाखेरि उनले सोधे श्वेतकेतुले, र उद्दालक मुनिले जवाफ दिनुभयो, तत्त्वमसी, त्यो तिमी नै हौ, तिमी नै त्यो हौ भनेर तत्त्वमसी महावाक्यको जुन ज्ञान दिनुभएको छ, त्यही समयका समकालीन, त्यही समयको आसपासका महर्षि उद्दालकका नाति र कहोड ऋषि, कहोड ब्राह्मणका पुत्र महर्षि अष्टावक्र हुनुहुन्थ्यो। अष्टावक्रले जुन अष्टावक्र गीता दिनुभएको छ, दिव्य ब्रह्मज्ञानको उपदेश दिनुभएको छ राजा जनकलाई, यो उपनिषद नै त होइन, तर उपनिषदभन्दा कम पनि होइन। उपनिषदकै सार, अद्वैत वेदान्तको सार अष्टावक्र गीतामा निरूपित छ। त्यसैले अष्टावक्र गीतालाई महागीता पनि मानिन्छ, किनभने यो सिधा ब्रह्मज्ञान हो। यसमा कुनै दृष्टान्त बिना, कथा इतिहास पुराण बिना सीधा ब्रह्मज्ञानको बारेमा स्पष्ट पारिएको छ। यस अर्थमा अष्टावक्र गीता महागीता मानिन्छ। भारतवर्षका हरेक विद्वानहरूले, साधकहरूले, मुमुक्षुहरूले यसलाई एउटा महत्त्वपूर्ण सन्दर्भ ग्रन्थको रूपमा प्रयोग गर्ने गरेका छन्। अब यो विषयवस्तुलाई, यो पृष्ठभूमिलाई यहीँ रोकेर विषयवस्तुमा प्रवेश गर्ने म अनुमति चाहन्छु। यहाँहरूको अमूल्य समयमा यो सत्सङ्ग भइरहेको छ, बहुत सावधानपूर्वक श्रवण गर्न, बुझ्न जरुरी छ। हिजोको प्रसङ्गमा के गरे मुक्ति हुन्छ, कसो गरे वासना हट्छ, कसो गरे अज्ञान हट्छ भन्ने विषयमा चर्चा हुँदै थियो। तेस्रो श्लोकमा अष्टावक्रले राजा जनकलाई बताउनु भएको प्रसङ्ग म दोहोऱ्याउन चाहन्छु। न पृथ्वी न जलम नाग्निर न वायुर्ध्यौ न वा भवान येषां साक्षिणमात्मानां चिद्रूपम विद्धि मुक्तये। अर्थात् हे राजन, तिमी न आकाश हौ, न तेज हौ, न पृथ्वी जल वायु, यो पञ्चमहाभूत तिमी होइनौ। यिनीहरूको संयुक्त संयोगबाट बनेको यो तन आखिर नासिएर जान्छ। आत्मा त साक्षी हो, साक्षी मात्र हो आत्मा, द्रष्टा मात्रै हो, दृश्य होइन, शरीर होइन, साधन होइन, केवल द्रष्टा साधक मात्रै हो, साक्षी मात्रै हो। वास्तवमा देहात्म बुद्धिको कारण अज्ञान हो। त्यो अज्ञानलाई निवृत्त गर्नको लागि चिद्रूपम विद्धि मुक्तये, आफूलाई चिद्रूप जान, ज्ञान स्वरूप, चैतन्य स्वरूप, म द्रष्टा आत्मा हुँ भन्ने कुरो बोध गर। यति बोध गर्ने बित्तिकै तिमी मुक्त भयो, अरू केही गर्नै पर्दैन। कुनै शास्त्र, कर्मकाण्ड, पुरुषार्थ, यता उता केही गर्न पर्दैन। बस अहिलेको अहिले मुक्ति हुन्छ। सिधा स्ट्रेट नलेज, डाइरेक्ट पाथ भनेको यही हो। तिमी शरीर होइनौ। शरीरमा अनात्मा बुद्धि गर, देहात्म बुद्धि नगर। यो अनात्मा हो, आत्मा तिमी हो, सकियो। यो संसारसँग तिम्रो सम्बन्ध छैन, विजातीय हो, योसँग सरोकारै छैन। विनाशी वस्तुसँग तिम्रो सरोकारै छैन।
अविनाशी तत्त्व तिमी जो हौ, यसैले जान तिमी चिद रूप हौ, चैतन्य रूप हौ, ज्ञान स्वरूप नै हौ तिमी, ज्ञान नै तिमी हौ। ज्ञान के हो होइन, तिमी नै ज्ञान हौ, सकियो। ज्ञान स्वरूपै हौ तिमी, सच्चित आनन्द स्वरूप हौ। यति जान्ने बित्तिकै, यति कुरालाई ध्यान गर्ने बित्तिकै, मनन गर्ने बित्तिकै, एकाग्र भएर रट्ने बित्तिकै, अनुभवमा डुब्ने बित्तिकै मुक्ति भइसक्यो। कुनै जडता रहेन, अज्ञानता रहेन। यति सरल र सटिक छ आत्मबोध गर्ने उपाय। अष्टावक्र गीता के हो भने यो ज्ञान योगको शास्त्र हो। यसमा कर्मयोगको बारेमा, भक्ति योगको बारेमा उल्लेख छैन, कहीँ कतै छैन। यहाँ केवल आफू आत्मालाई कसरी जान्ने, आत्माको स्वभाव के हो, यो आत्मामा यो दृश्य चराचर जगत कसरी देखिन्छ, कसरी प्रतिबिम्बित भइरहेको छ। जसरी पोखरीमा चन्द्रमाको प्रतिबिम्ब पर्छ र चन्द्रमा नै त्यही छ जस्तो देखिन्छ, शरीरमा पनि आत्माको प्रतिबिम्ब पर्छ अथवा आत्मामा संसारको प्रतिबिम्ब पर्छ र त्यही हो कि जस्तो देखिन्छ। शरीर र आत्मा गाँजे माझे हुन्छ, एउटै जस्तो लाग्छ, चिदाभास हुन्छ, अध्यास खडा हुन्छ। यो जालोलाई, यो गाँठोलाई फुकाइदिने हो। यो गाँठो फुकाउने बित्तिकै, अलग अलग ठाउँमा राखिदिने बित्तिकै मुक्ति भइहाल्यो। यो चैतन्य आत्माको संसारसँग सम्बन्धै छैन। यो अद्वैत वेदान्तको अजातवाद, अचातवाद, यो दृष्टिसँग, सृष्टिसँग आत्माको मतलबै छैन। आत्मा त अजन्मा हो, अजो नित्य शाश्वत एवं पुराण हो। यो कहिले जन्मिएन, कहिले मर्दैन, नित्य हो, शाश्वत हो, सच्चित आनन्द स्वरूप हो। संसारसँग सम्बन्धै छैन। अजातवाद, न जन्मियो, न मर्छ, न जीवन छ। यो सधैँ जस्ताको तस्तै छ। यो जीवात्मा, यो चैतन्य आत्मा, यो आत्माको वस्तुगत संसारसँग सरोकारै छैन भन्ने कुरो बोध गर्ने बित्तिकै मुक्ति भयो। यही हो यो तेस्रो श्लोकको सार। अब चौथो श्लोकमा प्रवेश गरौँ। यदि देहं पृथक्कृत्य चित्ति विश्राम्य तिष्ठसि, अधुनैव सुखी शान्तो बन्धमुक्तो भविष्यसि। सार कुरा छ। फेरि त्यही कुरालाई अष्टावक्र मुनिले अझ सिधा ढङ्गले, सैद्धान्तिक रूपले, एकदम प्रत्यक्ष विचारको हिसाबले, अनुभवको हिसाबले बताउनुहुन्छ। कुनै कथा आवश्यक परेन, लोक परलोकको कुरा पनि चाहिएन, सिधा बताउनुहुन्छ उहाँले जनकलाई। देहात्मा हुन् अलग वस्तु भनी ठमाई, आत्मैसित स्थिर गरिकन चित्तलाई, राखेर मात्र हरदम सुख शान्ति मिल्छ, अध्यास नाशपछि बन्धन मुक्ति हुन्छ। भाव के हो भने यो देह र आत्मा अलग चिज हुन् भन्ने कुरा ठम्म्याएर जानेर अब यो चित्तलाई के गर्नु, यो मनको वृत्तिहरूलाई, चित्तलाई के गर्ने, मनको वृत्ति भनेको चित्त, चित्तलाई कहाँ लगेर थन्क्याउनु। यो चित्त सक्रिय कहाँबाट भएको हो, चित्तले प्रकाश कहाँबाट पाएको हो, जीवन कहाँबाट पाएको, त्यो जीव आत्माबाट पाएको। जहाँबाट जीवन पाएको, जीवनको स्रोतमै फर्काइदिने चित्तलाई, बाहिर बाहिर घुम्न नदिने, घरभित्रै थन्क्याएर थुनेर राखिदिने, अब आइसोलेसनमा राखिदिने, क्वारेन्टाइनमा राखिदिने। अब चित्तको वृत्तिलाई कहाँ लगेर राखिदिने भन्दा आत्मासँगै लगेर स्थिर गरिदिने, आत्मस्थ गराइदिने। साम्य हुन्छ चित्तवृत्ति, स्रोतमै फर्काइदिने। जसरी खहरे खोलो, गडगड गडगड गडगडाउँदो खोलो पनि जब समुद्रमा जान्छ शान्त हुन्छ, सौम्य हुन्छ। यसरी नै बहकिँदो उर्लँदो चित्तवृत्तिलाई इन्ट्रोभर्ट, अन्तर्मुख गरेर आत्मामा लगेर स्थित गरिदिने। आत्मामा स्थित गराइदिएपछि अब मनको वृत्ति शून्य हुन्छ। विचारै विचारले एकदम हठयोग गर्न पनि परेन, प्राणायाम गर्न पनि परेन, डाइरेक्ट पाथ हो यो नलेजको। आत्मबोध गर्ने डाइरेक्ट पाथ हो। यहाँ भगवानको बोधको कुरा, कर्म र सेवाको कुरा आउँदैन। केवल म को हुँ भन्ने कुरा बोध गरेर आत्मिक शान्ति पाउनको लागि सिधा नलेज हो अष्टावक्र गीता। यहाँ कर्मयोग र भक्तियोगको प्रसङ्ग आउँदैन। त्यो फरक शिक्षा हो, फरक पाठ हो। त्यसको बारेमा हामीले बिहानको सत्सङ्गमा चर्चा गर्छौँ। कर्मयोग के हो, भक्ति योग के हो, ध्यान योग के हो, यसको अनन्त रस, प्रेम रस के हो भन्ने विषयमा
हामी छुट्टै पाटोमा चर्चा गर्छौँ। अहिले हामी केवल आफूको हो भन्ने कुरा बोध गर्नको लागि, आत्मदर्शन गर्नको लागि, आत्मबोध गर्नको लागि हु एम आई प्रश्नको सिधा जवाफ अहिले यहाँ पाइरहेका छौँ। हु एम आई एम द्याट सोल, द्याट ब्रह्म तत्त्व। त्यो ब्रह्म तत्त्वको अनुभव अहिले हुँदैछ। कसरी हुँदैछ? शरीर र आत्मालाई अलग गरेर राख्ने र यो चित्तवृत्ति बिचमा जुन चित्तवृत्ति छ नि, आत्मा र शरीरको बिचमा सूक्ष्म चित्तवृत्ति, जो आत्माको आफ्नो लगाव छ चित्तमा, त्यसलाई खिचेर जानेर मेरो स्वरूप यही हो भन्ने कुरो जानेर सिधा ब्रह्मज्ञानद्वारा संसारतिर होइन आफू आत्मातिर चित्तवृत्तिलाई बोलाएर, इन्ट्रोभर्ट गराएर, अन्तर्मुखी बनाएर चित्तलाई लगेर आत्मामा स्थित गरिदिने र शान्त ढुक्क विश्राम गर्ने, न चिताउने न निदाउने, एकदम यथास्थितिमा इन्डिफरेन्ट भएर हेरिराख्ने। आँखा बन्द गर्नु पनि परेन, आँखा खोलिराख्नु नि परेन, बन्द गर्नु नि परेन, यथास्थितिमा राखिदिए हुन्छ। यसो गर्दा हरदम सुख शान्ति मिल्छ। न चिताउनु न निदाउनु, केवल आत्मस्थ हुनु, आत्मचिन्तन मात्रै गर्नु, आत्मा हुँ भन्ने कुराको बोध भाव मात्रै गरिराख्नु। यसो गरेपछि अध्यासको नाश भइहाल्छ। किनकि आफू भनेको ज्ञान स्वरूप हो, ज्ञाता हो, थाहा पाइराख्नेवाला को हो? आत्मा। जसले थाहा पाइरहेको छ त्यतैतिर फर्काइदिने चित्तको वेगलाई, मनको सोचाइलाई, सोच्ने एउटा स्वभाव र शक्तिलाई त्यतै फर्काइदिने। आत्मातिर फर्काइदिएपछि संसारको मनले एकैचोटि दुईटा कुरा सोच्न सक्दैन। आत्माको बारेमा सोच्न लगाउने, आत्मचिन्तन गर्ने, ब्रह्मबोध गर्ने, ब्रह्म विचार गर्ने, आत्मा विचार गर्ने। यहाँ ब्रह्म भनेकै आत्मा हो। यसमा परमात्माको कुरो आउँदैन। अहिले अष्टावक्र गीतामा परमात्मा भगवानको कुरै आउँदैन, केवल आफूको हो भन्ने कुरा आउँछ। भगवानको विषय अलग छ। फेरि हामी स्पष्ट हुन जरुरी छ। अष्टावक्र गीतामा किन शिवको बारेमा छैन, किन कृष्णको बारेमा छैन, किन रामको बारेमा छैन, त्यो प्रसङ्ग अहिले यहाँ आउँदैन। केवल आफूको हो भन्ने कुरा आउँछ। आफूलाई जानेपछि बल्ल आफ्नोको हो भन्ने कुरो श्रीमद् भगवत गीतामा हामी चर्चा गर्छौँ। बिहान बिहानको सत्सङ्गमा हामीले भनिरहेका छौँ, चर्चा भइरहेको छ श्रीमद् भगवत गीताबाट। यो भनेको आत्म प्रकरण हो, आत्मबोधको प्रकरण हो। बारम्बार यो कुरा हामीले भनिरहेका छौँ। अध्यासलाई नाश गरेपछि, अन्तर्मुखी भएर आत्मचेतना भएपछि, आत्मामा चित्तलाई विश्राम गराएपछि, आत्मामा नै चित्तवृत्तिलाई स्थिर गरेपछि साम्य हुन्छ, योग हुन्छ। अब आत्मयोग अर्थात् ज्ञान योग हुन्छ। सांख्य योग भने पनि उस्तै हो। चित्तवृत्तिको निरोध हुन्छ। 24वटा जुन अविनाशी तत्त्व प्रकृति हो र 25औं तत्त्व पुरुष भनेको आत्मा हो। तत्त्वको रूपमा, त्यो ब्रह्म तत्त्वको रूपमा आत्मा आफू हो। यो आत्मा कत्रो छ, सानो छ कि ठुलो छ, योसँग सरोकार छैन। केवल आत्मतत्त्व हो हामी। आत्मा यहाँ छ कि त्यहाँ छ कि, सर्वव्यापक छ कि, शरीरमा मात्रै छ कि, त्यो पनि चिन्तनको विषय होइन। केवल आत्मतत्त्व हो। आत्माको कुनै परिमाण छैन। कहाँसम्म छ सर्वव्यापक भनेर आत्मा कहाँसम्म छ, यो खोजीको विषय नै होइन। केवल आत्मा छ। आफू भनेको आत्मा हो, सकियो। आत्मा एउटा छ कि दुईटा छ त्यो पनि आवश्यक छैन। केवल आत्मसत्ताले यो थाहा पाएको हो। यसमा हिसाब किताब, द्वैत र अद्वैतको कुरो पनि आउँदैन। केवल चेतनाको कुरो, आनन्दको कुरो, सत्ताको कुरो आउँछ। सत्ता कहाँसम्म छ, कस्तो आकारको छ, त्योसँग सरोकार छैन। अचिन्त्य छ त्यो आत्मा, अचिन्त्य हो आत्मा। आत्मा न द्वैत हो न अद्वैत हो, न साकार हो न निराकार हो, केवल सत्ता हो, चैतन्य स्वरूप हो, आनन्द स्वरूप हो आत्मा, सच्चित आनन्द स्वरूप हो आत्मा। अचिन्त्य हो। यसमा कुनै तर्कले कामै गर्दैन, कुनै म्याथमेटिक्स, कुनै डिजाइनेसनले काम गर्दैन। यहाँ बोध स्वरूप छ। शब्दले भन्ने कुरै होइन। नायम आत्मा प्रवचनै न लभ्य। प्रवचनले आत्मालाई बुझ्ने पनि होइन, केवल अनुभूतिको विषय हो। शब्दहरूले त देखाउने मात्रै हो, यसो गर भन्ने मात्रै हो, बाटो हिँड भन्ने मात्रै हो, यो फल खाऊ भन्ने हो। फलको स्वाद शब्दले व्याख्या गर्दैन। यो फल हो, यो खाऊ भनिदिन्छ। तिमी बाहिर नहेर, भित्र हेर, चेतनालाई हेर, द्रष्टालाई हेर, द्रष्टाले द्रष्टालाई हेर, द्रष्टाले दृश्यलाई नहेर। आत्माले आत्मालाई जान।
यो मन शरीर संसारले आत्मालाई जान्दैन, जडले चेतनलाई कहिले पनि जान्दैन। त्यसैले जुन चेतना मिसिएको चित्त छ नि, चित्त भनेको आफैमा जड हो, तर त्यो मनको वृत्ति भनेको चित्त, त्यो बुद्धि नै चित्त हो, अहङ्कार नै चित्त हो। त्यसमा चेतना मिसिएको छ। त्यसलाई अब कता फर्काऊ? आफैतिर फर्काऊ। चेतनाले चेतनालाई जान, चेतनालाई अब छानेर, यो जालोबाट छानेर, मिश्रणबाट छानेर, जसरी चुम्बकले फलाम फलाम तान्छ नि, चुम्बकीय वस्तु तान्छ नि, त्यसरी नै चित्तको जड वृत्तिहरूलाई छोडिदेऊ, केवल चैतन्य वृत्तिलाई चैतन्यतिर खिच र आत्मस्थ बन। आफू आफैमा पुग, आफू आफैमा जाऊ। यसो गर्यौ भने अध्यास, अज्ञानको विनष्ट हुन्छ। अज्ञानको जड सूत्र केही रहँदैन, शेष केही रहँदैन र तिमी मुक्त हुन्छौ। हरेक श्लोकमा, अष्टावक्र गीताको हरेक श्लोकमा के छ त? मुक्तिको मार्ग प्रशस्त छ, आत्मबोधको मार्ग प्रशस्त छ। अब के चाहियो? केही चाहिँदै चाहियो। आफूलाई जानेपछि के चाहियो? शरीर त आफू होइन, न आफ्नो हो। म शरीर पनि होइन, शरीर मेरो पनि होइन, म भनेको शुद्ध चेतना हो भन्ने कुराको बोध यो चौथो श्लोकले गराउँछ। चित्तवृत्तिलाई आफूतिर फर्काऊ, आत्मस्थित गराऊ। अब चित्त अब घुम्न छोड्यो, जडतालाई छोडिदियो चित्तले। त्यो मन बुद्धि अहङ्कारमा भएको जडतालाई त्यहीँ छोडेर त्यसमा भएको चेतन वृत्ति हो, चेतन वृत्तिलाई अब जड वृत्तिमा नलैजाऊ, आफैतिर खिच। सूर्यले जसरी संसारमा भएका जुन ती तेज शक्तिलाई आफैतिर खिच्छन्। आगो माथि सूर्यतिरै जान्छ, सजातीय आकर्षण हुन्छ। ढुङ्गो माटो पृथ्वीतिरै तानिन्छ। गुरुत्व भएको त्यो गरुङ्गो वस्तु पृथ्वीतिरै तानिन्छ। वायुतिरै तानिन्छ। पञ्चतत्त्वले आफ्नो सजातीय आकर्षण गर्छ नि, त्यस्तै सूर्यले पनि आगोलाई, त्यो तेज ऊर्जालाई आफैतिर तान्छन् सूर्यले पनि। त्यस्तै आत्माले अब आफ्नो चैतन्य चेतनाको जुन आफ्नो हात गोडा औँला फिजाएको छ चेतना रूपी, त्यसलाई खिच। कछुवाले आफ्नो अङ्ग खिचे जस्तै चेतनाको जालोलाई विषयमा गालेमाले नमिसाऊ, आफूतिर खिच। खिच्दै भित्र लगेर स्थित बन, अनि तिमी भ्रममुक्त हुन्छौ। तिमीले आफू हराउँदा आफ्नो चेतनालाई विस्तार गरेर, आफ्नो सङ्कल्प शक्तिलाई विस्तार गरेर तिमी संसारमै हराएका थियौ। अब विथड्र गर, ड्रब्याक गर र आत्मामै लगेर त्यो चेतना केन्द्रित बन, अनि सच्चित आनन्द आत्माको अनुभव हुन्छ भनेर चौथो श्लोकले भनेको कुरो सजिलो छ, केही गाह्रै छैन। यो कुरा अष्टावक्रले बुझाइदिनु भयो। जुन कुरो पहिल्यै छ, रामगीतामा पनि यही कुरो छ, श्रीमद् भगवत गीताको दोस्रो अध्यायमा पनि यही कुरो छ, योग वासिष्ठमा पनि यही कुरो छ। त्यही कुरो भएर पनि सरल ढङ्गले नबुझाउँदा धेरै मान्छे भ्रमित हुन्छन्। मोटो ठेली शास्त्र देखेपछि, एकदम गहिरो गाह्रो संस्कृत देखेपछि, वेद पनि 1 लाख श्लोकको छ, 4 वेद छन्, वेद देखेरै मान्छे डराएर भाग्छन्, पढ्दैनन्। अष्टावक्रले सिम्प्लिफाइड गरेर बताइदिनु भयो। सरलीकृत रूपमा वेदको, उपनिषदको, गीताको सारलाई जनकलाई सम्झाइदिनु भयो सरल संस्कृतमा। 20 वटा प्रकरण छ यसमा, अष्टावक्र गीतामा 20 वटा प्रकरण, कहीँ 5 वटा श्लोक छ, कहीँ 10 वटा छ, कहीँ 20 वटा छ, कहीँ 15 वटा छ। विभिन्न श्लोकमा गरेर 20 प्रकरणमा अष्टावक्र गीता 1.5-2 घण्टाको समय लाग्छ यो बताउन। 1.5-2 घण्टामा सबै सकिन्छ। सुन्दै अनुभव हुन्छ। शुश्रूषु विस्तत क्षणात्। यो अष्टावक्र गीताको ज्ञान प्रकरण सुन्दै जनकलाई आत्मबोध भएको थियो। त्यो प्रसङ्ग अहिले दोस्रो प्रकरणमा आउँछ। यो पहिलो प्रकरणकै दोस्रो अध्यायमा आउँछ। अब दोस्रो प्रकरणमा आउँछ। पहिलो प्रकरणपछि दोस्रो प्रकरणमा जनकलाई बोध भएको प्रसङ्ग आइहाल्छ। अलिअलि संशय बाँकी हुन्छन्, त्यो पनि फेरि अष्टावक्रले बताएर क्लियर छ्याङ्ग बनाइदिनुहुन्छ। अब अगाडि बढौँ 5औं श्लोकमा। यो त जति चर्चा गरे पनि चर्चा गरिरहँ जस्तो हुन्छ, किनकि यो आत्मविद्या हो, ब्रह्मविद्या हो, यो आफ्नो विद्या हो। क्या आफ्नो, शरीरको होइन। यो शरीरसँग सम्बन्धित छैन अष्टावक्र गीता, संसारसँग सम्बन्धित छैन। संसारलाई त्याग, यसलाई बिर्स, केवल आफूमा जाऊ।
आत्मरमण गर भनेर सिकाएको छ। कति गहिरो कुरो छ। आनन्द बाहेक के पनि हुँदैन, यो बुझ्दै जाँदा एकदम सच्चित आनन्दको चैतन्य आलोकले हृदय गदगद भइरहेको छ। हजुरलाई भइरहेको छ, हामीलाई भइरहेको छ। अब हेरौँ है त, 5औं श्लोकमा फेरि महर्षि ब्रह्मज्ञानी जीवन मुक्त पुरुष अष्टावक्र, आत्मबोध गरेको व्यक्तित्व, इन्लाइटेन्ड पर्सन, 8 ठाउँमा कुकुरुक्क भाङ्गिएर पनि, हेर्दै घिनलाग्दो कुरूप भएर पनि उहाँको आत्मा धपक्क बलेको छ, तेज मुहार धपक्क बलेको छ। जनक त्यसै प्रभावित भएका होइनन्। अष्टावक्र 8 ठाउँमा भाङ्गिएको त्यो फोहोरी कुरूप ऋषिलाई देखेर पनि उनले गुरु थापेर चरणमा साष्टाङ्ग दण्डवत गरेर यो ब्रह्म विद्या सिक्दैछन्। अष्टावक्र मुनि बताउनुहुन्छ, नत्वं विप्रादिको बडो नाश्रमी नाक्ष गोचरः असङ्गोऽसि निराकारो विश्वसाक्षी सुखी भव। गहिरो छ भावार्थ। बताउनुहुन्छ मुनि, आत्मा एउटै छ। आत्मा कतिवटा छ भनेर कसैले सोध्यो भने हजुर आफ्नो लागि एउटै छ, यहाँ अरूको सरकार छैन। आत्मबोध आफूको हो भन्ने विषयमा हजुरलाई कसैले तपाईँको हो भन्यो भने अथवा मको हुँ हजुरले बताइदिनुहोस् भन्यो भने त्यहाँ एउटाको कुरो हुन्छ, दुईटाको कुरो हुँदैन। आत्मा एउटा छ, तिम्रो लागि त एउटै हो नि। आफ्नो लागि आत्मा एउटै हो, अरूको जिम्मा लिन सकिँदैन। आत्मबोध भनेको त्यस्तो, पहिला आफूलाई जान्नु पर्यो नि। अनेस्टली आत्मा एउटै छ, आफू ब्रह्म तत्त्व हो। त्यो सम्पूर्ण समष्टि ब्रह्म पनि एउटै छ वास्तवमा, सिद्धान्ततः युनिभर्सल्ली भन्दा समष्टि ब्रह्म एउटै छ भने आफू त एउटै भइहाल्यो। आफू त एउटै त हो नि, शरीर पनि त एउटै छ, नाक एउटै छ, एउटा भन्दा दुईटा छँदै छैन। आफूको हो भने आफू एउटै आत्मा हो, ईश्वरको हो भने ईश्वर पनि एउटै हो, अरू किन चाहियो। शरीरहरू अनेक छन्, जति शरीर छन् त्यति जीवात्मा त छँदैछन्। अरूको जिम्मा लिएर कतिवटा आत्मा छन् भन्न सकिन्छ? सबै त्यही ब्रह्म अन्तर्गत, एउटै समष्टि विराट सर्वव्यापक ब्रह्म अन्तर्गत अनेक जीवात्माहरू छन्। यसको हिसाबै छैन। जुन कुरो हिसाबै छैन त्यसलाई 1 र 2 किन भन्नु पर्यो? बेहिसाब छ जो। आफ्नो कुरा गरौँ न। आत्मकेन्द्रित भन्दा आफू एउटै छ, आफू एउटै छ। आत्मा एक छ आफ्नो सवालमा, आत्मा एकै छ, त्यो निर्गुण छ। निर्गुण भनेको के हो? सत्व रजो तमो 3 गुण छैन आत्मामा। यस अर्थमा आत्मा निर्गुण छ भनेको। निर्गुण भनेको के हो? सत्व रजो तमो 3टा गुण नभएकोलाई निर्गुण भनिन्छ। यो सत्व रजो तमो 3 गुणबाट प्रकृति बनेको छ, प्रकृतिको कार्य छ यहाँ। तर आत्मामा त कुनै कार्य छैन, कुनै कारण पनि छैन, आत्माको कुनै कार्य पनि छैन। आत्मा निर्गुण यस अर्थमा छ। निराकार कसरी छ आत्मा? आत्माको मान्छेको जस्तो आकार छैन, दिव्य सत्ता हो आत्मा। दिव्य, दिव्यको कस्तो आकार भन्ने? जस्तो कल्पना गर्यो त्यस्तै हुन्छ। आफूलाई शरीरको कल्पना गरे शरीरको आकारमा आउँछ, एकदम जाजल्यमान देवताको स्वरूपमा कल्पना गरे त्यस्तै हुन्छ। जस्तो कल्पना गर्यो त्यस्तै हुन्छ। पानी जस्तो जुन भाँडामा राख्यो त्यही आकारको, अहिले यो जीवात्मा यो शरीरमा छ यही आकारको बनेको छ, त्यस्तै भाव गरिन्छ भने त्यस्तै छ। आत्मा सत्ता हो, फेरि हुँदै नभएको पनि होइन। अब यहाँनिर कुरा आउँछ, निराकार भएर पनि त्यो आकार होइन भनेको पनि होइन, एकदम शून्य खाली के पनि नभएको पनि होइन। आत्मा सत्ता त हो नि। सत्ता भनेको एनर्जी हो। आत्मा एनर्जी निश्चित हो, फेरि ऊर्जा हो। आत्माको ऊर्जा नभए बोल्न सकिन्थ्यो? ऊर्जा निराकार छ त साकार पनि हुन्छ। फेरि त्यो आत्माले शरीरको रूप पनि ग्रहण गर्छ। शरीरसँग एउटा सूक्ष्म शरीर बनाएको छ, अहिले एउटा आभामण्डल बनाएको छ। आभामण्डल ठ्याक्कै आत्मा यो हाड मासु छाला त होइन, तर आत्माले एउटा आफू रहँदा बस्दा शरीरमा एउटा आभामण्डल बनाएको छ, औरा। यसको एउटा म्याग्नेटिक फिल्ड भने जस्तै, इलेक्ट्रोम्याग्नेटिक फिल्ड भने जस्तै एउटा औरा मण्डल आत्माको छ। कारण शरीर अनि सूक्ष्म शरीर अनि स्थूल शरीरको रूपमा यो सर्वव्यापक छ शरीरभरि। र यो आत्मतत्त्व जो हो, यो शरीरमा आएको जुन जीव तत्त्व हो, यो चाहिँ समष्टि ब्रह्मको अंश हो। तर त्योभन्दा अलग होइन। फेरि त्यो भएन भने यो हुँदैन। जस्तै यहाँ विशाल स्पेस छ, यो शरीरले जति स्पेस ढाकेको छ नि,
यो स्पेस चाहिँ यो स्पेसबाट अलग त होइन, घटाकाश चाहिँ महाकाशबाट अलग त होइन, एउटै हो, त्यसैको अभिन्न अंश हो। जसरी यो औँला हत्केलाबाट अभिन्न हो नि, यो हातबाट अभिन्न हो नि, हात भनेकै यही हो, हातबाट भिन्न पनि होइन एउटै पनि होइन भने जस्तो यो अभेद सम्बन्ध छ ब्रह्मसँग। त्यसैले आफू आत्मा भनेको ब्रह्म हो, यस अर्थमा त्यो ब्रह्मकै अभिन्न अंश हो, त्यो ब्रह्मबाट अलगै छैन। त्यही भएर समष्टिमा एउटै ब्रह्म छ। अब आफू आत्माको शुद्ध स्वरूप ब्रह्म नै हो, ब्रह्म तत्त्व नै भएको हुनाले जसरी महासागरको पानी थोपा, पानीको थोपा र महासागरमा भेद छैन नि, एउटै जल तत्त्व हो नि त, तत्त्व जल एउटै हो। जता हेरे जलै जल छ भने हरेक थोपाहरू त्यहाँ भएका जीवात्मा हुन् र समष्टिमा जल तत्त्व बाहेक केही पनि छैन। सारमा के भन्न मिल्छ भन्दा अद्वैत दृष्टिले हेर्दाखेरि चाहिँ केवल ब्रह्म तत्त्व मात्रै छ। अब त्यसमा यो यति थोपा उति थोपा भनेर गन्न पनि परेन, यो चाहिँ तरङ्ग हो यो चाहिँ गहिराई हो भन्न पनि परेन। सारमा मैले अघि नै भनिसकेँ, एक भन्न नि परेन, दुई भन्न नि परेन, साकार भन्न नि परेन, निराकार भन्न नि परेन, केवल आत्मा मात्रै छ। आत्मा तत्त्व छ, ब्रह्म तत्त्व छ। त्यो कस्तो छ? सच्चित आनन्द स्वरूप छ। आत्मा एक छ तर निर्गुण जो रहन्छ। निर्गुण भनेको सत्व रजो तम तीनटा गुण छैन, तर के छ? शान्ति छ, आनन्द छ, प्रेम छ, चेतना छ, थाहा पाउँछ, यसले शरीरलाई थाहा पाउँछ। त्यो ब्रह्म तत्त्व आत्मा तत्त्वले यहाँ भएर शरीरलाई थाहा पाउँछ, निश्चित यो शरीरलाई थाहा पाउँछ। अहिले यहाँ भएको जीव तत्त्वले, यो ब्रह्म तत्त्वले हजुरको जुन शरीरमा हजुरले कस्तो रङको कपडा लगाउनु भएको छ यो जीव तत्त्वलाई थाहा छैन, यो चाहिँ निश्चित हो। यो आत्मा तत्त्वलाई के थाहा छ? यो माला लगाएको छ होइन, यस्तो आकृति छ, पुरुषको आकृति छ, यस्तो रातो सेतो रङको कपडा लगाएको छ, माला लगाएको छ, एउटा परिवेशमा छ, थाहा छ। तर हजुर अहिले कहाँ बसेर कुन रङको कपडा लगाउँदै हुनुहुन्छ? हजुर घर बाहिर हुनुहुन्छ कि भित्र हुनुहुन्छ कि? हजुरको अगाडि मोबाइल छ कि ल्यापटप छ कि? पंखा चलेको छ कि छैन? बत्ती बलेको छ कि छैन? यो जीवात्मालाई त्यहाँको थाहा छैन। यसको अर्थ मायासँग सरोकार हुँदैन जीवात्मालाई, उसलाई थाहा हुँदैन सबै कुरो। यति थाहा हुन्छ कि म जीवात्मा हुँ, यो शरीर हो, संसार बाहिर छ, म भित्र छु, म अलग छु भन्ने कुरो मात्रै थाहा हुन्छ। ब्रह्म अथवा जीवात्मा सर्वज्ञ यस अर्थमा हुन्छ कि केवल म ब्रह्म मात्रै छु, म ब्रह्म तत्त्व हुँ भन्ने कुरो जान्नु नै सर्वज्ञता हो। आत्मालाई जान्नु नै सर्वज्ञता हो। आफ्नो शुद्ध स्वरूप जान्नु भनेको सर्वज्ञ हुनु हो। यस अर्थमा शरीर कहाँ के कस्तो छ, संसारमा के भइरहेको छ, कतिजना मान्छे छन्, कति मरिरहेका छन्, कति बाँचिरहेका छन्, यो सरोकार भनेको आत्मालाई हुँदैन, किनकि अलग हो, अलग फ्याकल्टी हो। आत्माले आत्मालाई जान्नु भनेको सर्वज्ञता हो। आफ्नो क्षेत्रमा निपुण हुनु नै सर्वज्ञता हो। आत्मा सर्वज्ञ हुनु भनेको अथवा त्यसले जानेको भनेको, बोध प्राप्त आत्मा इन्लाइटेन्ड भनेको चाहिँ आफूलाई जान्नु, आफूलाई अनुभव गर्नु, त्यो चाहिँ आफूलाई जान्नु हो। जसरी यो शरीरले यो व्यक्ति रूपमा मेरो आफ्नो योग्यता, मेरो आफ्नो घर परिवेश परिवारलाई जानेको छ आफ्नो क्षेत्रमा मात्रै, त्यस्तै यो आत्माले पनि आत्मालाई मात्रै जान्नु, आत्माकै सच्चित आनन्दको अनुभव गर्नु भनेकै आत्मबोध गर्नु हो। उसको सर्वज्ञताको परिभाषा त्यति लागू हुन्छ। र वास्तविक सर्वज्ञ त परमात्मा नै छ। फेरि भौतिक जगतलाई जसले जानेको छ, जसले पुरा सृष्टि गरेको छ, त्यो त परमात्मा नै हो। यो कुरा यहाँ बाजिँदैन। आत्माको सवालमा, आत्माले आत्मालाई जान्ने सवालमा चाहिँ सर्वज्ञता त्यसरी हुन्छ, साक्षीपन त्यसरी हुन्छ। आफूलाई जानेर आफ्नो वरिपरिको यो शरीर आदिलाई जान्नु यो आत्माको स्वभाव हो। आकाश चाहिँ सकल व्यापक मानिन्छ। आत्मा व्यापक छ। फेरि व्यापक यस अर्थमा छ कि जता पनि आत्मतत्त्व मात्रै छ। हामी आत्मतत्त्व हौँ भने वरिपरि सबैतिर आत्मतत्त्व छ। आत्मतत्त्वले नै संसारलाई धारण गरेको, ब्रह्म तत्त्वले नै धारण गरेको। ब्रह्म नभए संसार अडिँदैन। संसारमा रहेको सार भन्ने शब्द जुन छ त्यो ब्रह्म हो, त्यो व्यापक ब्रह्म तत्त्व हो। त्यही व्यापक मध्येको एउटा तत्त्व, त्यसको अंश तत्त्व एउटा भन्न नि परेन, त्यसैको एउटा पार्ट हो यो जीवात्मा। यो चैतन्यले यो शरीरलाई जानेको छ, यसका केही संस्कार व्यवहारहरूलाई जानेको छ, देखेको छ, सीमित यसको जानकारी छ।
त्यो व्यापक ब्रह्मतत्त्वकै अभेद अंश भएको नाताले। तर त्यो ब्रह्मतत्त्व जो हो नि, त्यो परमात्मा त्यो व्यापक छ, त्यो सर्वव्यापक छ। यसमा कुनै जातीय धर्म हुँदैन। आत्मामा कुनै जातीय धर्म छैन, न त यसमा कुनै इन्द्रिय छ। यो ब्राह्मण क्षेत्री होइन, वैश्य शूद्र, यो जीवात्मामा कुनै सन्यासी भन्ने पनि हुँदैन। सन्यासी पनि होइन, यो वानप्रस्थ पनि होइन, गृहस्थ पनि होइन, के पनि होइन। आत्मा बालक पनि होइन, वृद्ध पनि होइन, यो मन बुद्धि चित्त अहङ्कार के पनि होइन। यो आत्मा, यो आत्मा त केवल असङ्ग हो, सदा मुक्त हो, निराकार हो। यो कुनै शरीर रूपी आकार यसमा छैन। निराकारको अर्थ शरीरको आकार, संसारको आकार यसमा छैन। यो सत्ता मात्रै हो। यो आत्मा सत्ता मात्रै, ज्ञाता मात्रै हो। सत्ताले मानिन्छ। ब्रह्मबोध हुनु भनेको एउटा दुईटा अथवा यस्तो आकार उस्तो आकार भन्ने कुरै होइन। निराकार पनि एउटा मान्यता हो। आकारलाई खण्डन गरेर निराकार भनिएको। यसको अर्थ यो शरीर चाहिँ होइन भन्न खोजे हो क्या। निराकार आत्मा, आत्मा निराकार छ भन्नुको अर्थ शरीरको निश्चित आकार छ, तर यो आकार भएको शरीर चाहिँ म होइन भन्नको लागि निराकार भनेर कट गरेको। म शरीर होइन भन्न खोजेको, शरीर मिथ्या भन्न खोजेको चाहिँ म शरीर होइन, त्यसैले शरीरसँग मेरो सरोकार छैन भन्न खोजेको। आकारसँग सरोकार छैन, आकारी संसारसँग सम्बन्ध छैन भन्नको लागि निराकार भनेको। असङ्ग भनेको संसारसँग मेरो सङ्गत छैन, संसारसँग मेरो साइनो छैन, म शुद्ध मुक्त बुद्ध हुँ, म ज्ञाता मात्रै हुँ, म द्रष्टा मात्रै हुँ, दृश्यसँग मेरो साइनो छैन भनेर यसलाई द्रष्टा भनेको, असङ्ग भनेको। र यो साक्ष्य, यो सिनहरूसँग मेरो सम्बन्ध छैन, म त सियर हुँ, द्रष्टा हुँ, साक्षी हुँ, म त विश्वकै साक्षी हुँ। आत्मतत्त्व चाहिँ विश्व साक्षी हो। विश्वलाई नै जान्ने विश्व साक्षी चाहिँ त्यो ब्रह्मतत्त्व, व्यापक ब्रह्मतत्त्व हो भने व्यापक ब्रह्मतत्त्वकै अभेद रूप मै हुँ। म पनि त्यसैको अभेद अंश हुँ। यस अर्थमा म पनि साक्षी हुँ। मेरो आफ्नो मूल स्वरूप भनेको ब्रह्म नै हो। ब्रह्म भनेको अनन्त व्यापक ब्रह्म नै मेरो मूल स्वरूप हो, मेरो आश्रय हो। म पनि त्यसैको अभेद अंश भएको हुनाले म यो शरीरको साक्षी हुँ। म शरीर होइन, म यो आकारी नाम रूप भएको शरीर होइन। आत्माको कुनै नाम रूप पनि छैन। यस्तो हुन्छ। यसमा अंश र अंशीको कुरो पनि चाहिएन, आकार निराकारको कुरो पनि चाहिएन। बुझाउनको लागि मात्रै म निराकार हुँ, निराकार स्वरूप छु, म असङ्ग हुँ, म विप्र होइन, म ब्राह्मण होइन, क्षत्रिय होइन, वैश्य होइन, शूद्र होइन, म मानिस पनि होइन, पशु पनि होइन, म जान्ने पनि होइन, नजान्ने पनि होइन। म त नित्य सच्चित आनन्द स्वरूप हुँ। म जस्तो थिएँ त्यस्तै छु, त्यस्तै रहनेछु। असङ्गो ह्यय पुरुष। यो पुरुष भनेको असङ्ग छ सधैँ। संसारको सङ्गतै छैन, शास्त्रसँग सरोकारै छैन, वेदसँग पनि सरोकार छैन, जाति वर्ण केहीसँग सम्बन्ध छैन। आत्माको अझ छ, नित्य छ, मुक्त छ, अधिष्ठान हो, स्रोत हो, द्रष्टा हो। दृश्य जगतसँग कुनै प्रपञ्चसँग कुनै मतलब छैन आत्माको। त्यसैले नहन्यते हन्यमाने शरीर। यो जीवात्मा कहिले मारिँदैन, कहिले मर्दैन, कहिले शोषिँदैन, कहिले तात्दैन, कहिले डढ्दैन भनेर गीताको दोस्रो अध्यायमा त्यही प्रसङ्ग आउँछ। गीताको दोस्रो अध्याय नै अष्टावक्र गीता हो, सिधा अर्थमा तुलना गर्न पर्दा ज्ञानयोगको मार्ग हो। केवल ब्रह्मतत्त्व हुँ, म ब्रह्मस्वरूप हुँ भनेर यो अष्टावक्र गीतामा विशेष जोड गरिएको छ। उत्तिखेरै आफूलाई जानिन्छ। यसो विचार गरौँ, श्रवण मनन निधि ध्यासन गरौँ, ध्यान गरौँ, हल्का यसो बोध गरौँ त आँखा बन्द गरेर। सास आइरहेको छ, गइरहेको छ, अनेक आवाजहरू छन्, अनेक वस्तु परिस्थितिहरू छन्। यी सबै म होइन नि त आखिर। यी त आउने र जाने अतिथि पाहुना जस्ता हो। म त असङ्ग हुँ, म आकारभन्दा परको निराकार हुँ, म साक्षी दृश्यभन्दा परको साक्ष्य, दृश्यभन्दा परको साक्षी तत्त्व हुँ। म त सदा सुखी हुँ। सुखी भनेको यहाँ आनन्दको अर्थमा लाग्छ। म सुख र दुःखको यो प्लेजर एन्ड पेन भन्दा पर, बियोन्ड प्लेजर एन्ड पेन, आई एम जस्ट ब्लिस। आई एम एभर एक्जिस्टिङ, कन्सियस एन्ड ब्लिसफुल डिभाइन इन्टिटी। आई एम द्याट ब्रह्म तत्त्व भनेर बुझ्नु पर्यो। शुद्ध म,
शरीर रूपी अहंकार रूपी। अहंकार पनि म होइन, मन पनि म होइन, बुद्धि पनि होइन, चित्त पनि होइन, पञ्चेन्द्रिय ज्ञानेन्द्रिय कर्मेन्द्रिय केही होइन, म केवल आत्मतत्त्व हुँ भनेर जुन शङ्कराचार्यले अद्वैत वेदान्तमा बताउनु भएको प्रसङ्ग नै गीताको दोस्रो अध्यायले बताएको प्रसङ्ग नै अष्टावक्र गीताको सार हो। अष्टावक्र गीताको हरेक श्लोकमा त्यही कुरा आउँछ। त्यही कुरालाई स्पष्ट बुझाउन खोजिएको मात्रै हो। नत्र अहिलेसम्म 5वटा श्लोकको हामीले व्याख्या गरियो, यति काफी छ आफूको हो भनेर जान्नको लागि। अरू यति काफी छ, अरू श्लोक पनि चाहिँदैन। तैपनि हाम्रो संस्कार त गहिरो छ, अज्ञानको संस्कार बाक्लो पत्र जमेको छ अज्ञानको। त्यसलाई धेरै धेरै काट्नको लागि मलिनो बत्ती बालेर हुँदैन, एकदम ब्याट्री डिम भएको टर्च लाइट बालेर अँध्यारो भाग्दैन। अलिकति उज्यालो हुन्छ, अन्ततिर अँध्यारै कायम हुन्छ। पुरै अँध्यारो भगाउनको लागि चाहिँ पावरफुल ब्याट्री चाहियो, ठुलो टर्च लाइट चाहियो। झलल्ल प्रकाश आउनको लागि चाहिँ अलिकति लगानी गर्नुपर्छ, अलिकति मन्थन गर्नुपर्छ, अलिकति चर्चा गर्नुपर्छ। गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अज्ञानको निवृत्ति हुन्छ। दुईटा ढुङ्गा रगड्दा रगड्दै रगड्दा रगड्दै त्यहाँ झिल्को बलेर त्यो झिल्कोले कहाँ भेट्नुपर्छ? सुकेका पात पतिङ्गर सबै डढायो भने बल्ल ठुलो उज्यालो हुन्छ। झिल्कोले मात्रै पुग्दैन, ज्ञानको झिल्को भएर पुग्दैन, मसालै बाल्नुपर्छ। त्यो मसाल बाल्नको लागि अगाडिका प्रसङ्गहरू, अगाडिका प्रकरणहरू पनि सुन्नु आवश्यक छ, बुझ्नु आवश्यक छ, मनन गर्नु आवश्यक छ। बारम्बार ब्रह्मबुद्धि गरेपछि, बारम्बार आत्मचिन्तन गरेपछि, चैतन्य स्वभावको विचार गरेपछि म यो मन होइन, यो बदलिरहने बादल जस्तो मन होइन। मन त बादल जस्तो हो, कहिले फाट्छ, कहिले धुम्म हुन्छ, कहिले छ्याङ्ग हुन्छ। यो बादललाई सबै हटाउने यो शरीर रूपी ठोस पत्थर पनि म होइन। जमेर बस्ने रोग भोग शोकको यो शरीरम व्याधि मन्दिरम यो पनि म होइन। चित्तवृत्ति पनि म होइन। यो घरि एउटा निर्णय गर्ने, घरि एउटा निर्णय गर्ने बुद्धि पनि म होइन। मै हुँ भनेर अहङ्कार मान्ने, म शरीर हुँ भनेर मान्ने, मेरो शरीर, मेरो संसार, मेरो धन सम्पत्ति परिवार भन्ने अहङ्कार पनि म होइन। मनोबुद्धि अहङ्कार चित्तानि नाहम न च घ्राण जिह्वे न त श्रोत्र नेत्रे चिदानन्द रूपः शिवोहम शिवोहम भनेर निर्वाण षटकममा आद्य शङ्कराचार्यले भन्नुभएको छ। म त्यही शिवतत्त्व हुँ। शिवोहम भनेको शिवतत्त्व हुँ, म आत्मतत्त्व हुँ। मै शिवशङ्कर भोले बाबा हुँ भने होइन, म शिवतत्त्व हुँ भनेको शिवोहम भनेको। यसको चाहिँ खास लक्ष्यार्थ बुझ्नुपर्छ, गुणार्थ लक्ष्यार्थ। सिधा अर्थ बुझेर मै भोले बाबा हुँ, म शिवजी हुँ, गाँजा खाए नि हुन्छ, ए पार्वती स्त्री जति भोगे पनि हुन्छ, गलत, सरासर गलत। त्यस्तो होइन। हामी त शिवकै अंश हौँ, शिवतत्त्व हौँ, आत्मतत्त्व हौँ, ब्रह्म ज्योति हौँ, केवल ब्रह्म सत्ता हौँ भनेर बुझ्नु पर्यो। सत्ता रूपमा बुझ्नु पर्यो आफूलाई। एकदम आफै अहङ्कारी अभिमानी, आफै सृष्टिकर्ता भनेर बुझ्न भएन। वेदान्त अद्वैत वेदान्तमा त सृष्टि नै हुँदैन। आत्मामा कहाँको सृष्टि छ? आत्मामा सृष्टि छैन। सृष्टि त प्रकृतिमा हुन्छ, मायामा हुन्छ। मायाको कार्य हो सृष्टि त। आत्मामा सृष्टि नै छैन। जन्म मरण सृष्टि केही पनि छैन आत्मतत्त्वमा। हो त्यही आत्मतत्त्वलाई हामीले बारम्बार मनन गरौँ र सधैँको लागि मुक्त बनाऊ। आफू आत्मतत्त्व जानेर मुक्त भएपछि यो संसारमा हुने जन्म मरण सृष्टि दुःख दुःख यी कुरा त भ्यालुलेस। सिनेमामा हेर्दा हामी हेर्छौँ नि, सिनेमाको पर्दामा अनेक थोक हुन्छ। त्यो त हाम्रो सङ्कल्प मात्रै हो, हामीले सुख दुःख मान्दिया मात्रै हो, केही छैन। आफू अलग्गै हो, त्यो होइन। त्यो त एउटा लाइटले देखाएको, प्रोजेक्टरले देखाएको, पर्दामा देखाएको एउटा दृश्य मात्रै हो। त्यसको पनि स्रोत हेर्नेवाला त आँखा हो नि, आँखाको ज्योति। त्यसले हामीले एकछिन हेरिदिएर त्यसको भ्यालु भएको हो। हामीले त्यसलाई हेर्न छोड्यो भने भ्यालु नै छैन। आप मरे त मर गई दुनियाँ। यति निठुर हुनुपर्छ, निर्मम हुनुपर्छ, निरहङ्कारी हुनुपर्छ। आँखा बन्द गरे संसार नै बन्द भयो, केही छैन। आँखा खोल्यो संसार छ। हाम्रो इच्छामा संसार छ, इच्छा नगरे संसारै छैन। आत्माको लागि संसार छैन, किनकि आत्मामा संसारै छैन। कहाँ छ त नि? मस्त निदाएको बेलामा संसार छ? छैन। आनन्द सत्ता मात्रै छ। अहिले पनि कुनै विचार नगरौँ त, इच्छा मात्रमा अविद्याको स्थितिमा बसौँ त, निर्विचार बसौँ त, केवल सास मात्रै आएको गएको थाहा पाऊँ, पछि सासलाई पनि हेर्न छोडिदिउँ,
कुनै चिन्तनै छैन भने त केवल आत्म अनुभव मात्रै अहिल्यै बाँकी रहन्छ। सत्ताको अनुभव थाहा हुन्छ, थाहा चाहिँ हुन्छ, यता आवाज आएको सुनिन्छ, देखिन्छ, नो प्रब्लम। तर कति प्रभाव पार्दैन। फिल्म हेरे जस्तै, फिल्ममा जे आयो नि, टिभीमा जे आए पनि हामीलाई मतलब छ केही छैन। बाटोमा हिँड्दा के देखिन्छ हामीलाई मतलब छ, सम्झना पनि छैन, मतलब पनि छैन, केवल आफ्नो मतलब छ नि। शान्त मस्त मुद्रामा आग लगे बस्तीमै हम त रहे मस्तीमै, यस्तो भाव हुन्छ, अहिले हुन्छ। यो अभ्यास गरिराख्यौँ, यो निधि ध्यासन गरिराख्यौँ भने व्यवहारमा पनि शरीरले व्यवहार गर्ने, मन बुद्धि अहङ्कार शरीरले व्यवहार गर्छ। जति सुख दुःख अप्ठ्यारो सप्ठ्यारो जे आए पनि आत्मतत्त्वलाई मतलब छैन, आनन्द छ, मुक्ति छ। मुक्ति नित्य छ के, त्यो बन्धन त हामीले बनाएको। यति कुरो बुझौँ आजको लागि। कति गहिरो कुरा भयो। यहाँले पक्कै मनन बोध गर्नुभएको छ, आत्मबोध गरिसक्नु भएको छ। सम्पूर्ण आत्मबोध स्वरूप इन्लाइटेन्ड आत्माहरूलाई हार्दिक प्रणाम गर्दै आजको चर्चाबाट बिदा चाहन्छु। भोलि फेरि मिल्नेछौँ। बिहान श्रीमद् भगवत गीताको दिव्य ज्ञान चर्चा त छँदैछ। ज्ञान कर्म भक्ति योगमय रसपान त हामी गर्ने नै छौँ हरेक बिहान सधैँको लागि। र अहिले भने आत्मबोधको यो प्रकरणबाट अष्टावक्र गीताप्रति हार्दिक नमन गर्दै, अष्टावक्र मुनिप्रति हार्दिक श्रद्धा समर्पण गर्दै बिदा चाहन्छु। प्रणाम। हरि ओम तत्सत।